third. Hello everyone, welcome back to my another vlog. So guys, अब चाहिँ म घरबाट निस्किसके र बाटोमा के हुन्छ अपडेट गर्दै गर्छु हामीलाई 2 घण्टा जस्तो लाग्छ गान्तोक पुग्नु अनि गान्तोक पुगेर फेरि फर्केर आउने हो म चाहिँ So guys, I live in Bakhare, Sang Bazar Cross Kare, Sang Mongli, I live in Tirkutam Bonizaga, I put his Sakesu, Nyanir Zaro Zaro Raisa, again, he seen as Nikke Gormithu, Aljazaro Raisa, by Ruko Mosam, Itiko Raisa. So, Miru passenger room, Sapa Yanida. Chus boys hai sa. Golf gaune bani cha. Ami dui jana matre sa. Daju bhai ni. So, estai sa. Jindagani. अहिले भनि चाहिँ गान्तोक तादुङ आइपुगे अनि बखरै तेलको व्यवस्था पनि गरियो अनि अब चाहिँ हामी सिटी सम्म पुग्ने हो आज गान्तोकको ट्राफिक अलिकति
खुल्ला छ आज सन्डे को कारणले अरु बेला चाहिँ खतरा जाम हुन्छ ट्राफिक चाहिँ अनि आज चाहिँ एकदम खुल्ला रहेछ त अहिले चाहिँ बहिनीको रुम पुगेर चाहिँ खाजा साजा खाएर चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किनु आँटेको र अहिले मसँग मेरो भाइ छ अब क्यामराम्यान अघि चाहिँ आफै ड्राइभ गर्दाखेरि चाहिँ अलिकति मलाई प्रब्लम भएर चाहिँ मैले भिडियो त्यति बनाइनँ र अब चाहिँ म भिडियो एकदम फुल स्विङमा भिडियो ब्लग गर्छु र अहिले चाहिँ म चाहिँ बाया सिङताम गएर जान्छु सिङताममा गएर चाहिँ बस्ने हो आज सन्डे मेरो गाउँको थुप्रो साथीहरू अनि रिलेटिभ्सहरू आउनुहुँदैछ बम्पर तम्बोलाको लागि सो म पनि आज लक ट्राई गर्ने हो म चाहिँ खासमा भाइलाई पनि लिनु आएको भाइ चाहिँ एकदम गाउँबाट हराएर निकै दिन भएको थियो हो अनि एकदम गाउँ नै पुरा सुना सुना भएर चाहिँ भाइलाई लिनु आएको म चाहिँ अब चाहिँ हामी सिचेबाट निस्किएको सिचेबाट हामी बाइपास बाइपासबाट हामी पादुङ पादुङ भएर रानीपुल रानीपुल टु सिङताम लेमन ट्री डिस्ट्रिक्ट कोर्टको डिस्ट्रिक्ट अफिसको छेउमा छु र यहाँनिर एकजना हाम्रो अर्को एकजना पेसेन्जर पनि छ अनि उहाँलाई पिक गरिसकेको छु र अब यहाँबाट हामी हिँड्छौँ अनि मेरो पेसेन्जर पछाडि मेरो दाजु अनि यता नरजङ भाइ अनि यहाँनिर एनुअल सिक्किमिस तपाईँहरूको एनुअल सिक्किमिस र अब हामी अगाडि निस्क्यो है त सिङतामतर्फ लाग्यौँ लो भाइ अगाडि हल्का देखाइदिनुहोस् मौसम एकदम चिसो जाडो मौसम छ आज यो चाहिँ बुद्धिस्टको निङ्मा सेक्टको एकदम ठुलो रिम्बुछी है रिम्बुछी अनि यो चाहिँ त्यसको पछाडि बुट्टुबुट्टु बगान हो यो चाहिँ मैले लाएँ भाइलाई एकदम थ्याङ्क यू सो मच मेरो भाइ भाइ चाहिँ लामा हो कि अनि भाइले यो कहाँबाट पनि कहाँबाट मिलाएर लिएर दिनुभएछ थ्याङ्क यू सो मच यसको पिसा दिनुपर्छ ओके थ्याङ्क यू त्यही त बाला गरेर पनि लिएर आएँ कि एनिवे ठिकै छ मैले पाएँ थ्याङ्क यू सो मच हिडन फरेस्ट पुग्नु आँट्यो एक दुई दिन अलिक काम छ गाउँ गाउँ जुत्ला मकैहरू छरिहाल्नु पर्छ ल अब त्यहाँनिर फर्केर आउनु नि होला अब लागिहाल्छ अब मकैको सिजन आयो नि हेर्नु है बाइपास क्रस भयो होइन अनि यहाँ एउटा ट्राफिक छ यहाँनिर अलिकति जाम हुन्छ यहाँ उम्कियो भने चाहिँ त्यहाँदेखि गएको गएकै होइन कि कसो हो बाइपासको मेन ठाउँमै हो जाम मेन जाम हुन्छ यो जाम सकेपछि खुलेपछि त्यहाँदेखि चाहिँ अब सिधै हुन्छ यो जग्गाहरूमा चाहिँ मेरो कलेजको यस्तो खतरा मेमोरीहरू छ कि बिहान 3 बजी कुदेको क्या यहाँदेखि म कुदेर पर सिचेसम्म पुग्थेँ हो फेरि फर्केर यता आउँथ्यो उकालो गयो भने बजार पुग्थ्यो बजारबाट नामदाङ भएर ओह्रालो घुमेर आउँथ्यो म चाहिँ यहाँनिर बाटो क्रस गर्दै थियो तल होस्टेलमा चाहिँ चिकन पाउँथ्यो नि त्यो दिन चाहिँ सन्डे झन्डै चिकन खानु पाइनँ नि हो फर्काएको त हस्पिटल पुग्थ्यो चिकन खानु पाउँथेन कचौरी त्यहाँनिर चाहिँ कचौरी चाहिँ कसरी खान्थ्यो भने चाहिँ अब 10 रुपियाँको एक पिस पाउँछ होइन 20 रुपियाँ प्लेट तर एउटा कचौरीमा चाहिँ तिन खेप सब्जी थपिदिन्थ्यो नि अनि त्यो अब जो एउटा भैया थियो कि हामीले नामै राखिदिन्थ्यो सल्लु भैया अनि त्यो सल्लु भैयाको चाहिँ अझै पनि याद आउँछ क्या अब त्यो भैया जहीँ पनि छ होइन एकदम खुसी होस् अब त्यही प्रार्थना गर्छु है यति अब हामीलाई कहाँ थपिदिन्छ होइन 3 पल्ट 4 पल्ट सब्जी होइन उसले चाहिँ थपिदिन्थ्यो हामीलाई अन्त छेउमा आएर भन्थ्यो कोही बेला ए साथीहरू यस्तो चाहिँ पाउँदैन है यति साह्रो चाहिँ पाउँदैन ल मैले भन्दिनँ कानमा आएर भन्थ्यो तर अन्त बादमा म काम पाइसकेर पनि त्यहीँ आएर चाहिँ म उसकोमा गएर यहाँ खान्थ्यो अब त्यो दिनहरू याद आउँछ साथीहरूको लागि अब एउटा दोस्ती फ्रेन्डसिप भन्ने चिजहरू चाहिँ कलेजमै सिक्छ कलेजमा स्कुलमा होइन हस्टेलतिर सिक्छ अब रेस्पेक्ट कसलाई गर्नुपर्ने कस्तो पाराले
अब मिलेर बस्नु पर्ने त्यो सबै चीज चाहिँ हामी जब बाहिर हुन्छ नि तब मात्रै सिक्छ अब चाहिँ हामीले रानीपुल पनि क्रस गर्यो र अब अलिकति अझै ट्राफिक अलिकति अझै कम्ती हुन्छ यहाँबाट चाहिँ तर भन्नु मात्रै हो यहीँनिर जाम लागिगयो सो अहिले भने चाहिँ टोपाखानीको ग्रिन पार्कमा आइपुग्छु यहाँको ओपनिङ भएदेखि चाहिँ फर्स्ट टाइम म चाहिँ यहाँनिर आउँदैछु अनि खासमा चाहिँ यहाँनिर चाहिँ नानीहरूको पार्क होला कि तर म चाहिँ मेरो नानी छैन म आफै नानी हो ल जाउँ अब पार्कमा के त ए हो ए होइन ऊ मुनि ए हुन्छ कति चार्ज चाहिँ दामी छ है जग्गा चाहिँ यो चाहिँ फोटो सुट चल्दैछ दुईजना सक्यो फोटो भइसक्यो सेल्फी खिच्नु आएको र तपाईँहरू पनि कुनै दिन फ्री भयो भने यो बाटोमा तपाईँहरू पनि घुम्नु सक्नुहुनेछ र अहिले चाहिँ म यहाँनिर नानीहरू चाहिँ विशेष नानीहरू घुम्नु आएको रहेछ सो आज चाहिँ म पनि नानी भएर आएँ मेरो अलिकति यो हेल्थ कन्डिसनले गर्दाखेरि त्यति साह्रो मैले राम्रोसँगले अब मेरो फुल पोटेन्सियलमा मैले काम गर्नु सकेको छुइनँ अहिले बिमारले गर्दाखेरि बट स्टिल अब निकै दिन भयो मैले भ्लग नहालेको र त्यही भएर चाहिँ मैले अलिकति यहाँ आएर पनि भ्लग गर्दैछु र अब केही छिनमा म सिङताम पुगिहाल्छु अनि सिङताममा मेरो अब गाउँको एउटा टिमै आउँदैछ सायद दुई गाडी जस्तो मान्छे आउँछ होला आएर चाहिँ हामी चाहिँ आज चाहिँ तम्बोलाको बम्पर प्राइज छ अरे अनि त्यही खेलेर चाहिँ हामी बेलुका घर फर्किने हो सो अब म एकछिन पार्क घुम्छु तपाईँहरूलाई पनि टुर गराउँछु पार्कको दामी दामी आज क्यामेरा रोल खेल्नु त फेरि अर्नु हुँदैन ठुलो मान्छे बस्नु हुँदैन हुँदैन उयो बिग्रिन्छ एरियल भ्यू चाहिँ यस्तो खालको देखिन्छ यो पार्क चाहिँ Let's go. कस्तो अनुभव हुन्थ्यो तपाईँलाई नानी हेर्नुहोस् है यता तपाईँहरूको प्यारो तपाईँहरू रुचि दिने हाम्रो एनुअल सिक्किम मिस नानी आज चाहिँ नानी भइरहेको छ हेर्नुहोस् है तपाईँ कतिको मजा आउँदैछ हौ तपाईँहरू पार्क आउनुभन्दा अगाडि चाहिँ यो एउटा तपाईँले इन्ट्री टिकट लिनुपर्छ यो तपाईँको कति रुपियाँ 20 रुपियाँ होइन 20 रुपियाँ 20 रुपियाँ पर्छ ओ यता सानो नानी एउटा हेर्नुहोस् है तपाईँहरू वा सबैमा खेलिदिएको नि हामी चाहिँ अलिकति ढिलो भयो यो पार्कमा आउनुको लागि अनि त्यही भएर चाहिँ पार्क बन्द गर्ने बेला भएछ 5 PM चाहिँ बन्द हुन्छ अरे सो अब चाहिँ बन्द हुँदो रहेछ सो अब हामी निस्कौँ है हजुर निस्क्यो अनि अब चाहिँ गएर सिङ्गापुर फ्रेस हुने हो त्यहाँदेखि चाहिँ
Tambola. अब लर्निङ भन्ने चीज चाहिँ नेभर एन्डिङ प्रोसेस भन्छ है जहिले हामी लाइफमा केही न केही दिनैपछि नयाँ कुरा सिक्दै गर्नुपर्छ अनि आज अशोक दाजुलाई भेटेर चाहिँ एकदम मैले थुप्रो कुरा सिकेँ होइन सो त्यही कुरालाई म जिन्दगीमा म पनि त्यही चिजलाई प्रयोग गर्ने कोसिस गर्छु सो त्यति हो अहिलेको लागि अब म सिङ्गटाम गएर भेट्छु तपाईँहरूलाई सो हेर्दै गर्नुहोस् मेरो ब्लग अब चाहिँ हामी निस्केको तपाईँहरू अब भने चाहिँ सिङ्गटाम आइपुगेँ अनि मेरो ग्रुप अलरेडी आइपुगिसक्नु भयो अरे मेरो अगाडि दुईवटा गाडी रहेछ यो गाडीहरूले चाहिँ छोड्दै छोड्दैन रहेछ यो गाडीहरूले चाहिँ हर्न लाउँदा पनि पासै दिँदैन रहेछ